नमस्कार बुद्ध च्यानलबाट प्रसारित कार्यक्रम स्वास्थ्य सन्देशमा स्वागत छ सँगै छु म पारु भुसाल हरेक हप्ता मानव शरीरसँग जोडिएर रहेका विभिन्न रोगहरूसँग सम्बन्धित हामी जानकारी दिने गर्दछौँ सोही क्रममा आज हामी हाड जोड्ने तथा नसा रोग यसै गरी फिजियोथेरापीको बारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ सोही जानकारी गराउनु हुनको लागि आज हाम्रो स्टुडियोमा डाक्टर जगदीश खनाल उपस्थित हुनुहुन्छ डाक्टर खनालले आफ्नो अध्ययन ब्याचलर इन फिजियोथेरापी मास्टर इन फिजियोथेरापी एमपिटी अर्थोपेडिक फिजियोथेरापीमा विशेषज्ञता भारतको एचएनबी गढवाल विश्वविद्यालयबाट गर्नुभएको छ विगत लामो समयदेखि यस क्षेत्रमा कार्यरत डाक्टर खनालले देवदा मेडिकल कलेजमा फिजियोथेरापी विभागको प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो हाल सेन्ट्रल फिजियोथेरापी बुटवलमा फाउन्डर तथा प्रमुख कन्सल्टेन्ट फिजियोथेरापिस्टको रूपमा कार्यरत हुनुहुन्छ यसका अलावा उहाँ क्रिम्सन कलेज अफ टेक्नोलोजीमा लेक्चरको पदमा कार्यरत हुनुहुन्छ एमपिटी गर्नुभएका डाक्टर खनालले भारतको दिल्लीबाट सर्टिफिकेट इन अर्थोपेडिक मेनुअल थेरापी गर्नुभएको छ यस सँगसँगै काइरोप्राक्टिक्स काइनेसियोटेपिङ तथा ड्राई निडलिङ जस्ता सिएमईहरूमा सहभागिता जनाउनु भएको छ विभिन्न सरकारी निकायहरूसँगको समन्वयमा फिजियोथेरापी विशेषज्ञ र आधारभूत तालिमका प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको छ आउनुहोस् आजको कुराकानीमा उहाँलाई स्वागत गरौँ स्वागत छ डाक्टर सबैलाई कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ आम मानिसहरूमा चाहिँ फिजियोथेरापी भनेर चाहिँ हाड जोड्ने तथा नसा रोगको उपचार पद्धतिमा गरिने भनेर बुझिन्छ तर यो खास चाहिँ यो फिजियोथेरापी पद्धति कस्तो प्रकृतिको पद्धति हो यसलाई हामी कसरी बुझ्न सक्छौँ धन्यवाद प्रश्नको लागि खासमा जस्तो फिजियोथेरापी भन्ने बित्तिकै जहाँ आम मानिसमा चाहिँ सामान्य व्यायाम गर्ने अनि कुनै विद्युतीय उपकरणहरू मेसिनहरू लगाएर उपचार गर्ने भन्ने कुरा चाहिँ बुझिन्छ होइन उहाँहरूले चाहिँ यो पब्लिकमा चाहिँ त्यो बुझाइ छ होइन खासमा फिजियोथेरापी भनेको चाहिँ एकदमै एउटा ठुलो टर्म हो यो भनेको एकदमै भेग भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ यसमा विभिन्न विधामा यसका विभिन्न विधामा रहेर उपचार गर्ने पद्धतिहरू छन् जस्तै एक्जाम्पलको लागि हामी भन्छौँ जस्तै अब सामान्य बुझाइमा मानिस आम मानिसमा हाड जोड्ने नसाको रोगहरूको लागि मात्रै चाहिँ यो उपचार गर्ने भन्ने कुराहरू छ होइन अब फिजियोथेरापिस्ट भनेको खासमा हजुरलाई मैले यो फिजियोथेरापी के हो भन्नुभन्दा पहिला मैले फिजियोथेरापिस्ट भनेको के हो त कस्तो जन हामीले चाहिँ मेन पावरलाई चाहिँ हामीले चाहिँ फिजियोथेरापिस्ट भनेको कुनै पनि विश्वविद्यालयद्वारा प्रदान गर्ने नै उपाधि ब्याचलर्स मिनिमम पनि स्नातक तहमा 4.5 वर्षको वैज्ञानिक कोर्स हो यो चाहिँ होइन यो कोर्स 4.5 वर्ष कोर्स पुरा गरेको र व्यक्तिलाई हामीले चाहिँ फिजियोथेरापिस्ट भन्छौँ है अब यो फिजियोथेरापी विधा भनेको के भन्दा यो आधुनिक मेडिकल साइन्सको एउटा अभिन्न अङ्ग हो है अब हामीले फिजियोथेरापिस्ट भन्ने बित्तिकै एउटा अभिन्न अङ्ग हो र यसमा 4.5 वर्ष कोर्स गर्नेलाई हामीले फिजियोथेरापिस्ट भन्छौँ त्यसपछि चाहिँ हाम्रो चाहिँ स्पेसलाइजेसन हुन्छ विभिन्न विधाहरूमा चाहिँ के हुन्छ त स्पेसलाइजेसन हुन्छ जस्तै एक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ 2 वर्षको मास्टर्स डिग्री हुन्छ त्यसलाई मास्टर हामीले एमपिटी भनेर भन्छौँ होइन अनि त्यसमा चाहिँ विभिन्न विधामा चाहिँ हाड जोड्ने तथा नसा रोग विशेषज्ञ एउटा हुन्छ फिजियोथेरापीमै मास्टर्स गरेको स्पेसलाइजेसन गरेको त्यस्तै गरी हाम्रो नसा रोग विशेषज्ञ नसा स्नायु रोग विशेषज्ञ भन्छ हामीले त्यसलाई चाहिँ एमपिटी इन न्युरोलोजी एन्ड साइकोसोमेटिक डिसअर्डर भन्छौँ हामीले त्यसमा चाहिँ स्पेसलाइजेसन गरेको या त स्नातकोत्तर गर्नुभएको फिजियोथेरापिस्टहरू हुनुहुन्छ त्यसै गरी सँगसँगै चाहिँ हाम्रो एमपिटी इन पिडियाट्रिक्स होइन जसको बाल स्वास्थ्यसम्म सम्बन्धितहरू जस्तो बाल अपाङ्गतादेखि लिएर चाहिँ विभिन्न समस्याहरू भएकोलाई एउटा पार्टमा त्यो छ सँगसँगै खेलकुदमा लाग्ने चोटपटकको लागि खेलकुदको समयमा चाहिँ यहाँहरूले देखिरहनु भएको छ होला हामीले क्रिकेट ग्राउन्डमा हुँदाखेरि चोटपटक लाग्दा चाहिँ एउटा चाहिँ जानुहुन्छ जुन हुनुहुन्छ उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ जस्तै उहाँ मास्टर्स इन फिजियोथेरापी गरेको हुन्छ स्पोर्ट्समा खेलकुद सम्बन्धी उहाँले चाहिँ खेलकुद सम्बन्धी हेर्नुहुन्छ त्यस्तै गरी महिला स्वास्थ्यसँग सम्बन्धित अनि वृद्धाको अवस्थासँग सम्बन्धित अनि विभिन्न विधाहरूमा विभिन्न अनि सँगसँगै भएर अनि मुटु तथा फोक्सो सम्बन्धी विधामा रहेर त्यो पार्टमा विशेषज्ञता गरेका चाहिँ विशेषज्ञहरू हुनुहुन्छ जस्तो फिजियोथेरापी भन्ने बित्तिकै एउटा लिमिटेसन हाड जोड नसाको रोग लागि मात्रै लिमिटेसन नभएर यो भनेको चाहिँ हामीले चाहिँ विभिन्न विधामा जस्तै हामीले मैले भने जस्तै महिला स्वास्थ्यमा बाल स्वास्थ्यमा
अनि वृद्ध र वृद्धाको स्वास्थ्यमा खेलकुदको चोटपटकमा अनि नशा रोगहरूमा चाहिँ विभिन्न विधाहरूमा चाहिँ यो चाहिँ फिजियोथेरापीको चाहिँ अहम भूमिका रहेको छ। अब यसमा हाम्रो पाठमा चाहिँ यो विधामा चाहिँ के हुन्छ यसमा चाहिँ विशेषज्ञता हासिल गरेका व्यक्तिहरू पनि हुनुहुन्छ र यो विशेषज्ञता चाहिँ हुन्छ यसमा चाहिँ। अनि डाक्टर साहब यो थेरापीको कुरा सुन्दाखेरि चाहिँ बाहिर चाहिँ कस्तो सुनिन्छ भने थेरापी पनि गर्छौँ भन्छन्, अब कस्तो प्रकृतिको फिजियोथेरापी हो अथवा थेरापी र फिजियोथेरापीमा फरक चाहिँ के छ, हामीले कसरी छुट्याउने? हो यो पक्कै पनि एकदमै यो हजुरले महत्त्वपूर्ण कुरा हो। यो चाहिँ आम मानिसमा बुझाइ के छ भन्दाखेरि थेरापी भन्ने फिजियोथेरापी भन्ने थेरापी भन्ने बित्तिकै फिजियोथेरापी हो भन्ने कुराको बुझाइ छ। यसले धेरै मिसकन्सेप्सन क्रिएट गरिरहेको छ कि मान्छेलाई चाहिँ के भन्छ, यसले चाहिँ अलिकति गलत अवधारणा ल्याइरहेको छ होइन। जस्तै अब तपाईँको थेरापी भनेको यसको शाब्दिक अर्थ भनेको उपचार हो है। अब हामीले चाहिँ मेडिसिनबाट दिने थेरापी भयो, औषधि दिने भने त्यसलाई हामीले चाहिँ मेडिसिन थेरापी भन्छौँ होइन। कुनै अरू विधाबाट जस्तै फिजियोथेरापी विधाबाट हामीले जुन चाहिँ फिजियोथेरापी विधाबाट गर्ने उपचार छ त्यसलाई फिजियोथेरापी भन्छ। थेरापी भनेको चाहिँ एउटा उपचार पद्धतिलाई थेरापी भयो। कुनै पनि तपाईँले अब नेचुरल चिजबाट दिएकोलाई नेचुरल थेरापी भने जस्तै होइन, पानीबाट युज गर्ने उपचार गर्ने विधिलाई हाइड्रोथेरापी भने जस्तै, त्यस्तै थेरापीको अर्थ भनेको मान्छेले के छ भन्दा यसलाई फिजियोथेरापीसँग दाँज्ने गरेको पाइएको छ। फिजियोथेरापी र थेरापी भनेको पार्टमा भिन्नता भयो। थेरापी भनेको उपचार हो र फिजियोथेरापी भनेको के हो भन्दा चाहिँ विभिन्न भौतिक वस्तुहरूको प्रयोग होइन, अनि व्यायामहरू र सँगसँगै म्यानुअल थेरापी भन्छ हामीले, त्यो विभिन्न युज चिजहरूलाई उपभोग गरेर चाहिँ गरिने उपचार विधिलाई हामीले फिजियोथेरापी भन्छौँ। र थेरापी भन्ने बित्तिकै यसबाट यो मिसकन्सेप्सनबाट क्लियर हुन जरुरी छ, थेरापी भनेको हरेक थेरापी भनेको चाहिँ फिजियोथेरापी चाहिँ होइन, त्यो चिज चाहिँ बुझ्न जरुरी छ। यसै गरी चाहिँ आम मानिसहरूले चाहिँ घरायसी काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो दैनिक कार्य उठाउने बोक्ने हिँड्ने जस्ता कामहरू चाहिँ दैनिक गरिरहनु भएको हुन्छ, तर उहाँहरूमा पनि यो कस्तो हुन्छ भने शरीरमा हाडजोर्नी तथा नसाको रोग अवस्था अथवा उहाँहरूलाई पनि समस्या हुन्छ, तर उहाँहरूले चाहिँ यो फिजियोथेरापी गर्नुपर्छ भन्ने धारणा भन्दा मेरो चाहिँ दैनिक एक्सर्साइज भइरहेछ भन्ने विचार चाहिँ उहाँहरूमा हुन्छ, यसलाई चाहिँ प्रष्ट पार्दैन न कसरी बुझौँ हामी? यो के हुन्छ भन्दाखेरि जस्तै हामीले गरिने एउटा स्वास्थ्य शरीरले गर्ने र केही समस्या भइसकेपछि गरिने व्यायाममा चाहिँ निकै भिन्नता छ है। अब हामीले फिजियोथेरापिस्टले के गर्छौँ भन्दाखेरि एउटा कुनै पनि समस्या लिएर हामी कहाँ आउनुहुन्छ बिरामीहरू या त कुनै एउटा चाहिँ क्लाइन्ट हामी कहाँ आउनुहुन्छ, हामीले उहाँलाई के गर्छौँ भन्दा पहिला उहाँको हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जाँच पडताल गर्छौँ है। उहाँलाई चाहिँ हामीले एसेसमेन्ट भन्छौँ, हामीले चाहिँ त्यसलाई चाहिँ एसेसमेन्ट गर्छौँ। कुनै आवश्यक भयो भने हामीले इन्भेस्टिगेसन पठाउँछौँ, उहाँलाई चाहिँ के गर्नुपर्ने अरू कुनै विभिन्न जाँच पडताल गर्नुपर्ने छ भने हामीलाई त्यो पठाउँछौँ। त्यसपछि हामी एउटा कन्क्लुजनमा आउँछौँ कि उहाँको रोग जड पत्ता लगाउँछौँ, के समस्या हो भने त्यो जड पत्ता लगाउनुतिर जान्छौँ। अब हामीले त्यो पत्ता लगाइसकेपछि अब हामीले त्यही अनुसारले त्यही तपाईँको समस्याको आधारमा रहेर हामी के गर्छौँ भन्दाखेरि त्यही आधारमा रहेर उपचार गर्छौँ है। अब उपचार क्रममा फिजियोथेरापीमा भनेको विभिन्न अहिले हामीले भर्खर पनि भनिसकेको विद्युतीय उपकरणहरू छन्, विभिन्न व्यायामहरू छन् है। अब हामीले त्यो विभिन्न समस्या भएकोलाई अब आम मानिसले के बुझ्छ, एक्सर्साइज गर्नुपर्छ भन्दाखेरि मैले घरमा यो काम गराएको छु यो पनि मलाई एक्सर्साइज हुन्छ यो भइरहेको छ भन्ने सोच हुन्छ, तर त्यो पार्ट र इनर पार्ट फिजियोथेरापीमा गरिने व्यायाममा चाहिँ निकै नै भिन्नता छ है। अब मैले हजुरलाई भनिसकेँ पहिला हामी त्यसको चाहिँ के हो त त्यसको रोग के हो भनेको, त्यसको जड के हो, केले कारणले गर्दा उसको समस्या भइरहेको छ, उसको दैनिक जीवनयापनमा समस्या भइरहेको छ या दुखाइ भइरहेको छ या त काम गर्न सहजता भइरहेको छैन, त्यो पार्टलाई हामीले चाहिँ के गर्छौँ पहिला डायग्नोसिस गर्छौँ। त्यसपछि त्यही अनुरूप चाहिँ हामीले के गर्छ त वैज्ञानिक तवरले विकसित गरिएका व्यायामहरू कसरतहरू चाहिँ के गर्छ त हामीले चाहिँ पेसेन्टलाई एडभाइस गर्छौँ, त्यसै अनुसारले पेसेन्टलाई हामीले चाहिँ गर्न लगाउँछौँ है। अब त्यो एक्सर्साइजबाट भिन्नता के छ भन्दाखेरि सामान्य अब हामीले कुनै एउटा इक्जाम्पल लागि कुनै एउटा तन्त्र एउटा कुनै मांसपेशीको लागि हामीलाई आवश्यक छ, जुन कुनै पनि मांसपेशीको लागि के छ भनेको एउटा व्यायाम आवश्यक छ। अब त्यो मांसपेशीलाई भन्दा कुनै व्यायाम चाहिँ आवश्यक छ, कुनै व्यायामले चाहिँ त्यसलाई हानि गर्छ भनेको दैनिक क्रियाकलाप गर्ने क्रियाकलापमा कुनैले जस्तै पार्टले गर्ने व्यायामले चाहिँ हानि पनि पुर्याइरहेको हुनसक्छ। त्यही भएर के हुन्छ हामीले स्पेसिफिक भनेको जुन हामीले चाहिँ त्यसलाई डिस्कभर गरिसकेपछि या त हामीले डायग्नोसिस गरिसकेपछि यो समस्या छ यो मांसपेशीमा या यो नसा स्नायुमा चाहिँ असर छ, यसलाई चाहिँ यो व्यायाम गर्नुपर्छ यो व्यायाम गर्नु हुँदैन भन्ने हामी चाहिँ पेसेन्टलाई एडभाइस गराउँछौँ, त्यही अनुसारको हामीले व्यायाम पनि गराउँछौँ। त्यही भएर दैनिक क्रियाकलापमा गरिने व्यायामहरू कतिपय व्यायामलाई समस्या भइसकेपछि या कुनै समस्या भएको व्यक्तिलाई चाहिँ त्यसले अलिकति हानि नोक्सानी पनि पुर्याउने हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले यो पार्ट भनेको चाहिँ व्यायामलाई फिजियोथेरापी दैनिक गरिने कार्यक्रियालाई र फिजियोथेरापीमा गरिने व्यायाममा चाहिँ यो धेरै नै भिन्नता छ, यो पार्टलाई चाहिँ हामीले दाज्नु मिल्दैन। मैले भनिसकेँ कुनै व्यायामले के गर्छ त कुनै चिजहरू गर्न नहुने चिजहरू
पार्टले चाहिँ कुनै व्यायाम हामीले सिकाउँदा या हामीले चाहिँ रोग पत्ता लगाइसकेपछि गराउनुहुने भन्छ त्यसले चाहिँ रोगलाई अझै बढाइदिने अझै कम्प्लिकेटेड बनाइदिने त्यस्ता समस्या जटिलताहरू उत्पन्न गराइदिने हुनसक्छ त्यही भएर व्यायाम गर्दाखेरि कुनै पनि समस्या भएकोले भनेको फिजियोथेरापी चिकित्सकको सल्लाह परामर्श लिएर मात्रै नै हामीले चाहिँ यो व्यायामहरू चाहिँ गर्न अनुरोध पनि गर्छु मैले गर्न चाहन्छु यही मञ्चबाट चाहिँ हाम्रो आम दर्शकबिनहरूलाई चाहिँ यसो क्रममा चाहिँ यो फिजियोथेरापी भन्दाखेरि कस्तो हुन्छ भन्दा अलि लामो समय लाग्ने हो कि छिटो निको हुँदैन कि लामो समय धाइरहनु पर्ने अथवा प्रयोग गरिरहनु पर्ने हो कि भन्ने पनि जिज्ञासा हुन्छ यो फिजियोथेरापी उपचार गर्दाखेरि चाहिँ लगभग कति समय लाग्न सक्छ यसको अवस्था अनुसार हुन्छ कि यो एकदमै महत्त्वपूर्ण कुरा पनि छ जस्तै पाठमा यो के हुन्छ भनेको सबै आम मानिसले शरीर सबैको उस बनावटमा चाहिँ विभिन्न भिन्नता हुन्छ कसैको हाइट वेट देखेर सबै फिजिकली बिल्डहरू के हुन्छ भनेको यसमा डिफ्रेन्सिएट हुन्छ भनेको अलग अलग हुन्छ र रोगसँग लड्ने क्षमता पनि अलग अलग हुन्छ है कसै पाठलाई कसैलाई छिटो निको हुन्छ भने कसैलाई अलिकति समय लिन सक्छ सामान्यतया यो के हुन्छ फिजियोथेरापी उपचार पद्धति भनेको चाहिँ दैनिक रूपमा चाहिँ गर्ने पद्धति हो है दैनिक रूपमा गएर या त फिजियोथेरापिस्टको सुपरभिजनमा गर्ने पद्धति भयो यो भागमा त्यसैले गर्दा यो बिरामीको रोगअनुसार है कुनै व्यक्तिलाई एक हप्तामा निको हुने पनि हुन्छ भने ढाड दुख्ने सबै एक्जाम्पल लिऊँ ढाड दुख्ने भने कसैलाई त्यही दिनलाई 15 दिन पनि लाग्न सक्छ है त्यो भनेको फिजियोथेरापिस्टमा डिपेन्ड गर्ने पार्ट भन्दा पनि बिरामीमा पनि निहित हुने भयो त्यो कुरा चाहिँ होइन उसको शरीरमा पनि निहित हुने भयो उसको रोग पनि ढाड दुख्ने पनि विभिन्न 50-100 कारणले गर्दा हुनसक्छ एउटै ऊ कुन कारणले गर्दा भइरहेछ त्यसमा पनि डिपेन्ड गर्ने कुरा भयो अब सँगसँगै रह्यो जस्तो अपरेसन गरेपछि लामो समयसम्म फिजियोथेरापी गर्नुपर्ने कुनै अनि बिरामीको उमेरसँग पनि सम्बन्धित हुन्छ अलिकति यङ छ उसको चाहिँ हाम्रो चाहिँ रोगसँग लड्ने प्रतिरोध शक्ति चाहिँ अलिकति धेरै छ बेसी छ भने उसले त्यो पार्टबाट पनि उसको छिटो निको हुन पनि सक्छ अब यो ड्युरेसन भन्ने कुरा हामीले स्पेसिफिक तोक्न चाहिँ मिल्दैन या सकिँदैन यो भागमा विभिन्न बिरामीको अनुसारले पनि भर पर्ने भयो कति दिन लाग्छ यो हुन्छ भन्ने कुरा तर फिजियोथेरापिस्टको सल्लाह अनुसार उहाँहरूले एडभाइस अनुसार चाहिँ त्यही गर्नुपर्ने हुन्छ जस्तै अब हामीले कुनै अपरेसन गरिसकेको छ बिरामी सपोज एउटा कुनै पनि हार्डजन सम्बन्धी अपरेसन गरिरहेको छ होइन त्यो पार्ट छ भने उहाँहरूको चाहिँ जस्तो एक्जाम्पल लाइक घुँडा कुइना कुनै जोर्नी जाम भएको छ भने अब त्यो जोर्नीलाई सबभन्दा पहिला चलायमान गराउनु पर्यो त्यसपछि त्यसमा आएको त्यसको चाहिँ फङ्सन भन्छ हामीले चाहिँ त्यसपछि त्यो चाहिँ पहिलाको क्षमतामा कार्यक्षमतामा पुर्याउनु पर्ने हुन्छ त्यो भागमा चाहिँ फङ्सनिङ गर्ने कार्य गर्न सक्ने चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ त्यस्ता केसहरूलाई जटिलतालाई अलिकति भएको केसहरूलाई लामो समय पनि लाग्न सक्छ यो भनेको बिरामी टु बिरामी र केस वाइज केसमा पनि डिपेन्ड गर्छ यसलाई चाहिँ एक हप्ता गर्नुपर्छ कि 15 दिन गर्नुपर्छ कि 1 महिना या 2-3 महिना भन्ने कुरामा त्यसैमा डिपेन्ड गर्छ हजुर त्यसमा अवस्था हुन्छ र केस अनुसार चाहिँ एकदमै डिपेन्ड गर्ने कुराहरू हुन्छ यसै क्रममा चाहिँ हामी एउटा रिहेबिलिटेसन भन्ने शब्द पनि हामी फिजियोथेरापीसँग जोडिएको मान्छौँ यो यसको बारेमा प्रश्न पारिदिनुहोस् न यसलाई हामी कसरी वास्तवमा कस्तो भन्दा रिहेबिलिटेसन भनेको एउटा भेग टर्म एउटा चाहिँ ठुलो टर्म हो त्यस अन्तर्गतमा रहेर चाहिँ के हुन्छ भनेको चाहिँ फिजियोथेरापी त्यसको एउटा भाग हो है अब कुनै पनि बिरामी छ एउटा सामान्य इक्जाम्पल लागि मैले एउटा उदाहरण दिन चाहन्छु हजुरले एउटा प्यारालाइसिसको बिरामी छ है अब त्यसमा के हुन्छ भनेको प्यारालाइसिस भइसकेपछि या टाउकोमा कुनै रगत जमेर या चोटपटक लागेर उसलाई प्यारालाइसिस भयो सपोज एक साइडको हरहरू उहाँको चल्दैन होइन त्यस्तो भएको बिचमा के हुन्छ पहिला न्युरोसर्जनले हेर्नुहुन्छ है उहाँलाई नर्सिङ केयर पनि रिक्वायरमेन्ट हुन्छ कहिले काहीँ के हुन्छ निल्न नसक्ने समस्याहरू हुन्छ आवाज नआउने चाहिँ स्पिच थेरापिस्टहरू हुनुहुन्छ त्यसपछि उहाँको हातको फङ्सनहरू ल्याउनको लागि चाहिँ पार्टमा या त उहाँलाई चाहिँ एक्टिभ डेली एक्टिभिटिजमा पुऱ्याउनको लागि चाहिँ अकुपेसनल थेरापिस्टहरू हुनुहुन्छ सँगसँगै इन्भल्भ हुने चाहिँ सोसल वर्करहरू हुनुहुन्छ अनि काउन्सिलिङ गर्ने हाम्रो चाहिँ के हुन्छ काउन्सिलरहरू हुनुहुन्छ उहाँलाई चाहिँ लामो समयसम्म मान्छे बेड रिडन भइसकेपछि समस्याहरू आउन सक्छ काउन्सिलरहरू हुनुहुन्छ त्यसै सँगसँगै फिजियोथेरापिस्टहरू हुनुहुन्छ यो भनेको रिहेबिलिटेसन भनेको एउटा चाहिँ के भन्दाखेरि टिमवर्क हो सबैले एक आपसमा रहेर एउटा बिरामीलाई होलिस्टिक एप्रोच भन्छ हामीले चाहिँ एउटा बिरामीलाई रहेर विभिन्न आफ्नो आफ्नो विधाबाट आफ्नो विशेषज्ञताले चाहिँ गर्ने टर्मलाई चाहिँ हामीले रिहेबिलिटेसन भन्छौँ है कुनै पनि लामो समयसम्म उपचार गर्नुपर्ने बिरामीलाई चाहिँ हामीले चाहिँ त्यो पार्टबाट हामीले एउटा टिम एप्रोचबाट चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ खासमा फिजियोथेरापी पनि रिहेबिलिटेसन भन्दा पनि रिहेबिलिटेसनलाई एउटा फिजियोथेरापी पर्यावाची नभएर यो चाहिँ के हो भन्दा फिजियोथेरापी एउटा रिहेबिलिटेसनको एउटा चाहिँ पार्ट हो यो चाहिँ है यो भनेको चाहिँ एउटा चाहिँ अभिन्न अङ्ग हो त्यसमा चाहिँ आवश्यक पर्ने एउटा अभिन्न अङ्ग हो र रिहेबिलिटेसन भनेको चाहिँ एउटा मल्टिडिसिप्लिनरी टिम एप्रोच हो यो भनेको थुप्रै विभिन्न विधाका मैले भने जस्तै विभिन्न विधाका चाहिँ हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू उहाँहरूले मिलेर चाहिँ गर्ने एउटा चाहिँ त्यसलाई चाहिँ हामीले रिहेबिलिटेसन भन्छौँ यसको अहिलेको अवस्था अनुसार अहिलेको प्रविधि अहिलेको औषधि प्रयोग गर्ने बिरामी अथवा बिरामीको अवस्था अनुसार यो फिजियोथेरापी चाहिँ कतिको आवश्यक छ र कसरी प्रयोग गर्छ आम मानिसहरू चाहिँ फिजियोथेरापीमा आफै चासो दिएर आउने गरेको छ कि परामर्श पछि फिजियोथेरापीमा आउने गरेको हुन्छ
यो कस्तो छ भन्दाखेरि अहिलेको करेन्ट सिनारियोमा चाहिँ जस्तो हाम्रो पब्लिकलाई फिजियोथेरापीको बारेमा त्यति धेरै अझैसम्म अहिले धेरै ज्ञान भएको छैन तर पहिलाको विगतमा अब लामो 10 वर्षदेखि यही पेसामा चाहिँ आबद्ध छु पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ निकै भिन्नता भइसकेको छ बिरामीहरुमा चाहिँ धेरै जनचेतना पनि विकास भइसकेको मैले पाइरहेको छु अनि सामान्यतया के हुन्छ भन्दा या एउटा हामीले हाड जोड्ने सम्बन्धी या नसम्बन्धी कुनै पनि रोग हुनेबित्तिकै बिरामीको नेचर पार्ट भनेको जानकारी अभावले होला या उहाँले चाहिँ कन्सल्टेसन गर्न नजाने पार्ट भन्छ युजुअली हामी कहाँ अहिले आउने बिरामीको अवस्था भनेको रेफरल पनि आउनुहुन्छ हैन र कुनै पार्ट बिरामी के हुन्छ भनेको सिधै पनि आउनुहुन्छ हामी कहाँ हैन अब फिजियोथेरापिस्ट भनेको के हो उहाँले बुझ्न के जरुरी छ भनेको उहाँले तपाईको रोगलाई चाहिँ पत्ता लगाउने जाँच पडताल गरेर पत्ता लगाउने एसेसमेन्ट गर्ने डायग्नोसिस रोग के हो भन्ने पत्ता लगाउने त्यही अनुसारले उहाँले चाहिँ ट्रिटमेन्ट प्लान गर्नुहुन्छ फिजियोथेरापी ट्रिटमेन्ट प्लान गर्नुहुन्छ है अब यसमा कहिलेकाहीँ कस्तो हुन्छ पार्ट भनेको चाहिँ यो पार्ट भनेको यस्तो हैन कि फिजियोथेरापिस्टको मात्रै पार्टबाट रोल छ भन्ने कुरा भन्न खोजेको त हैन तर त्यसै पार्टबाट पनि तपाईँ चाहिँ हामी फिजियोथेरापिस्टको मजा पुग्न सक्नुहुन्छ र कहिलेकाहीँ कस्तो हुन्छ यो पार्ट भनेको रिफरल सिस्टममा पनि एकदम आवश्यक छ कुनै बिरामीलाई चाहिँ औषधि सेवनको पनि आवश्यकता हुन्छ या कुनै पार्ट सर्जरीको आवश्यकता हुन्छ कहिलेकाहीँ के हुन्छ उहाँहरूले चाहिँ हामीलाई पठाउने या हामीले पनि उहाँहरूलाई हामी पार्टबाट भेगभन्दा बाहिर कसरी उहाँहरूलाई पठाउने सिस्टम चाहिँ हुनु जरुरी छ यो भागमा चाहिँ होइन त्यस्तै पार्टबाट विकास भए पनि हामीले भनेको एज अ टिममा काम गरे जस्तै पार्टबाट के हुन्छ भनेको बिरामीको चाहिँ फाइदा कसरी हुन्छ बिरामीको फाइदाको लागि चाहिँ हामीले चाहिँ हेर्ने होइन त्यो पार्टबाट र सामान्य रूपमा भनेको तपाईँ या कुनै पनि समस्या छ त्यो पार्ट छ भने तपाईँलाई लाग्छ कि अब मलाई चाहिँ यो पार्ट फिजियोथेरापी गर्न आवश्यक छ भन्ने कुरा तपाईँ जानकारी छ ढाड कमर दुखाइ या कुनै पार्ट छ भने पनि तपाईँलाई चाहिँ मान्छे सोध्ने गरेको हुन्छ म त उहाँ चाहिँ अर्थोलाई या अर्थ सर्जन या न्युरो सर्जन या कुनै अरू फिजिसियन कसैलाई देखाएर आउनुपर्छ कि सिधै आउन सक्छु भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ जानकारी छैन त्यो पार्टमा फिजियोथेरापिस्ट भनेको जस्तो मैले भनिसकेँ मेन पावर के उहाँले के गर्न सक्नुहुन्छ त्यो तपाईँको रोग पत्ता लगाएर त्यसलाई चाहिँ त्यसको डायग्नोसिस गरेर त्यही अनुसारको चाहिँ उपचार प्लान गर्न सक्नुहुन्छ त्यही भएर तपाईँ चाहिँ सिधै पनि फिजियोथेरापिस्टलाई चाहिँ भेट्न पनि सक्नुहुन्छ उहाँसँग परामर्श लिन सक्नुहुन्छ र उहाँ फिजियोथेरापिस्टले तपाईँलाई त्यही अनुसारको चाहिँ सेवा सल्लाह सुझाव चाहिँ दिने गर्नुहुन्छ अनि चाहिँ डाक्टर साहब यो आम मानिसहरूमा के पनि सोचाइ छ भने कुनै अपरेसन पछि अथवा एक्सिडेन्ट पछि आफ्नो अङ्गले कुनै राम्रो काम गर्न सकेन त्यस्तो अवस्थामा पुनरावस्थामा आउन थेरापी चाहिन्छ फिजियोथेरापी गर्नुपर्छ भन्ने चाहिँ धेरैको सोचाइ छ तर अन्य अरू पनि रोगहरू छन् जस्तो जसको लागि हामीलाई फिजियोथेरापी पनि आवश्यकता पर्छ त्यस्ता रोगहरू पनि महत्त्वपूर्ण रोगहरू पनि बताइदिनुहोस् जस्तै सामान्य रूपमा देखिने कन्डिसनहरूमा चाहिँ एकदमै हामीले सामान्य रूपमा पाइने है र सुरुवाती क्षणमा या त हामीले चाहिँ डायग्नोसिस गर्न नसकेर या कुनै भागमा अलिकति दूरदराजमा भएको जहाँ सेवा सुविधा छैन उहाँलाई थाहा नभएको केसहरूमा चाहिँ त्यसले गर्दा चाहिँ तपाईँको डिफर्मिटी त्यसले गर्दा अलिकति चाहिँ अवस्थामा जटिलता आउने पनि धेरै देखिएको छ यो भागमा हामी कहाँ अलिकति लामो समस्या भइसक्यो आएको केसहरूमा हुन्छ सामान्य एउटा घोडा दुखाइ या त हड्डी खिने भन्छ हामीले समस्या त्यसलाई हामीले चाहिँ सुरुवाती स्टेजमा या त सामान्य डायग्नोसिस गर्न सकेनौँ त्यसलाई चाहिँ या त फिजियोथेरापी पार्टबाट या यो हो यसले आवश्यक यो चिज छ भन्ने कुरा गराउन सकेनौँ भने या त एउटा सामान्य उपचार त्यसपछि फिजियोथेरापीमा प्रेसन गर्न सकेनौँ भने त्यसले के गर्छ त्यसले भोलि बिहान गएर जटिलता ल्याउँछ उसको घोडाहरूमा चाहिँ जाम हुने चलाउन गाह्रो हुने होइन एक्जाम भनेको ऊ बिस्तारै भएर के हुन्छ चाहिँ घोडा चाहिँ के हुन्छ त उसको चाहिँ कुपीपर हिँड्न पनि गाह्रो हुने अवस्थामा पुग्छ त्यस्तै सामान्य त्यसलाई पार्टलाई हामीले पहिलो फर्स्ट फेजमै चाहिँ हामीले गर्न सक्यौँ भने त्यसलाई डायग्नोसिस गरेर प्रेसन गरेर फिजियोथेरापीमा प्रेसन गर्न सक्यौँ भने त्यसले फाइदा पाउँछ बिरामीले त्यसले फाइदा पाउँछ उसलाई चाहिँ के हुन्छ त उसको दैनिक जीवनयापन के हुन्छ हामीले चाहिँ फिजियोथेरापीले सहज बनाउँछ हामीले दुखाइ कम गरेर या त उसको मोबिलिटी भन्छ हामीले चाहिँ मेनली फिजियोथेरापीले पेन र मोबिलिटीसँग सम्बन्धित छ भनेको मुभमेन्ट कुनै पनि अवस्थालाई चलायमान गराउने नचलेको अवस्थालाई र कुनै दुखाइलाई चाहिँ कम गर्ने अनि त्यो पार्टको व्यवस्था भनेको उदाहरण मैले एउटा सामान्य दिएँ त्यस्ता बिरामीहरू धेरै छन् हामी कहाँ जस्तै बाल अपाङ्गता भएको बिरामीहरूलाई चाहिँ अलिकति पहिले डायग्नोसिस गरेर प्रेसन गर्न सक्यो फिजियोथेरापीमा चाहिँ पठाउन सक्यो रिफर गर्न सक्यो भने उहाँहरूले पार्ट जुन छ त्यो भागमा भोलि बिहान भए अलिकति केही नभए सहजता उहाँहरूमा चाहिँ अलिकति सहजता हुने या केही न केही सुधार हुने सम्भावना एकदम प्रबल रहन्छ है अलि डायग्नोसिस भनेर या त रिफर गरियो भने हामीले फिजियोथेरापी कहाँ होइन सामान्य हजुरले भने जस्तै सामान्य बुझाइमा अपरेसन गरियो जाम भयो या चलेन केही गरेन त्यसपछि मात्रै चाहिँ फिजियोथेरापी गर्नुपर्ने हुन्छ भन्ने बुझाइ जुन छ त्यो पार्ट भनेको त्यसलाई मात्र नभएर मैले अघि नै पनि भनिसकेँ फिजियोथेरापीको विभिन्न विधामा आफ्नै रोल छ होइन मैले भने खेलकुदमा आफ्नै रोल छ हाड जोड्नेमा आफ्नै रोग छ स्नायु रोगमा आफ्नै छ अनि तपाईँको चाहिँ बाल स्वास्थ्यमा छ महिला स्वास्थ्यमा छ वृद्ध विद्याको स्वास्थ्यमा विभिन्न विधामा चाहिँ यसको आफ्नै रोल छ त्यसै कारणले गर्दाखेरि विभिन्न केसहरूलाई चाहिँ हामीले अर्ली डायग्नोसिस भन्छौँ अलिकति छिटो चाहिँ हामीले त्यसलाई चाहिँ पत्ता लगाएर हामीले प्रेसन गर्न सक्यौँ रिफर गर्न सक्यौँ भने विभिन्न त्यसबाट भएको भोलि बिहान आउने जटिलताहरू
या त अपाङ्गताहरू केही पार्ट हुनबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जोगाउन सक्छौँ. जस्तै मैले भनिसकेँ एउटा सामान्य घुँडा दुखाइले गर्दा पनि उहाँहरूलाई चाहिँ हिँड्न गाह्रो हुने सम्म पनि हुन्छ होइन. सामान्य कुनै एउटा चिजको फ्र्याक्चर भयो या कुन पार्टले उसलाई चलाइदिएन भने बाङ्गे हुने होइन, या जोर्नीहरू बाङ्गे हुने, चलाउन गाह्रो हुने, त्यो समस्याहरू पनि आउनसक्छ सामान्य हामीले भन्दाखेरि चाहिँ होइन. कति पार्टमा जस्तै बच्चाको वृद्धहरूलाई पार्टमा चाहिँ उहाँहरूलाई चाहिँ वृद्ध भइसकेपछि लोट्ने सम्भावना, लोटेपछि फ्र्याक्चर हुने चान्स धेरै हुन्छ, त्यसमा ब्यालेन्स कोर्डिनेसनहरू हराएको हुन्छ, त्यो पार्टहरूलाई पनि हामीले समयमा गराउन सक्यो या त फिजियोथेरापी पार्टमा प्रेसन गर्न सक्यो भने चाहिँ उहाँहरूले पक्कै पनि फाइदा हुन्छ. उहाँको जीवनयापनमा चाहिँ सहजता प्रदान गर्ने चाहिँ फिजियोथेरापीले चाहिँ गर्छ, त्यो रोल चाहिँ गर्छ तपाईँको चाहिँ दुखाइलाई कम गरेर या हाम्रो मोबिलिटी मुभमेन्टलाई चाहिँ के छ त मुभमेन्टलाई चाहिँ अलिकति फङ्सनिङ काम गर्न सक्ने चाहिँ दक्ष बनाएर चाहिँ या त क्षमता बनाएर चाहिँ त्यसको सहयोग गर्नलाई चाहिँ मद्दत गर्छ. यसै गरी चाहिँ डाक्टर साहबको यो फिजियोथेरापीको यात्रा पनि लगभग 10 वर्ष गर्दै चलिरहनु भएको छ. यो अवस्थामा चाहिँ फिजियोथेरापी प्रयोग गर्ने व्यक्तिहरू चाहिँ कतिको धैर्यता गरेर आफ्नो फिजियोलाई अथवा थेरापीलाई निरन्तरता दिन्छन्, फिजियोलाई निरन्तरता दिने हुन्छन् कि समय अगावै आफ्नो कोर्स पुरा नगर्दै अथवा आफूलाई पुनरावस्थामा नल्याउँदै आत्तिएर छोड्ने पनि भेटिन्छ नि. यस्तो अवस्थामा तपाईँ कस्तो भेटाउनु? यो पक्कै पनि पहिलाको जुन हामी सुरु सुरुमा आउने अवस्था र अहिलेको अवस्थामा चाहिँ धेरै नै डिफ्रेन्सिएट छ है. पहिलाको अवस्थामा मान्छेलाई चाहिँ अवेरनेस पनि थिएन, गर्नु पनि आवश्यक पनि छैन. अब मलाई कस्तो छ भन्दा बिरामीलाई चाहिँ म एउटा पार्ट भन्छु, औषधि खाइरहेको, सेवन गरिरहेको छ, सँगसँगै फिजियोथेरापी पनि गरिरहेको छ. अलिकति दुखाइ कम हुने बित्तिकै चाहिँ उसले चाहिँ यति दिन पार्ट भयो मलाई अब सन्चो भयो भन्ने गर्छ, त्यसपछि उसले चाहिँ डिस्कन्टिन्यू गर्छ. त्यो पार्ट हुँदाखेरि भोलि बिहान उसलाई फेरि कम्प्लिकेसन आउँछ, कम्प्लिकेसन गरे आयो डेभलप भइसक्छ. त्यो पार्टहरूमा चाहिँ हुने सम्भावना चाहिँ धेरै हुन्छ होइन, कतिपयमा नहोला तर कतिपयमा सम्भावना पनि हुन्छ. त्यही भएर पहिलाको सिनेरियो अहिलेको सिनेरियोमा धेरै डिफ्रेन्स छ. मान्छे अवेर छ, मलाई आफैले पाटोमा आफू फिजियोथेरापी गर्नुपर्छ भन्ने पार्टले मान्छे आइरहेको हुन्छ, यो भागमा चाहिँ मलाई चाहिँ ठिक गराउनु छ भन्ने कुरा. हामी चाहिँ कस्तो छ भन्दा, हामी नेपाली कस्तो छ भन्दाखेरि हामीले आफ्नो स्वास्थ्यभन्दा हाम्रो काममा धेरै बेसी ध्यान दिन्छौँ कि. त्यो भाग मलाई काम छ, यसले कामले गर्दा मलाई आउनु मिल्दैन, म भ्याउँदिनँ त्यो भन्ने सोच्छ. तर मैले के भन्न चाहन्छु भन्दाखेरि पहिला आफ्नो स्वास्थ्य हुनुपर्छ. स्वास्थ्य शरीर नै स्वस्थ नभएपछि काम भनेको त्यो पार्ट हुन्छ. अहिले केही कामलाई केही चिजलाई विश्राम गरौँ, आफ्नो स्वास्थ्य ठिक गरौँ, त्यसपछि फेरि पुनः काममा त गर्नु छँदैछ, निरन्तर दिन सकिहालिन्छ. अब तपाईँले समस्या पनि छ, काम पनि गइरहेको छ, काममा हन्ड्रेड पर्सेन्ट दिन पनि सक्नुहुन्न, शरीरले पनि साथ दिइरहेको हुँदैन. त्यस्तो अवस्थामा चाहिँ जति ढिला भयो त्यति कम्प्लिकेसनहरू आउँछ, आफैलाई गाह्रो हुने हुन्छ. त्यही पार्टले गर्दाखेरि तर जुन पहिलाको सिनेरियो र अहिलेको सिनेरियोमा धेरै डिफ्रेन्स छ. मान्छे अवेर छ, अहिले चाहिँ रुटिनली फलो गर्छ, यस परामर्श भनेकोमा चाहिँ आउनुहुन्छ, उपचार गर्नुहुन्छ. त्यो भागबाट चाहिँ धेरै नै सकारात्मक छ यो पार्टहरूको. बिरामीलाई जनचेतना पनि भएको जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ. बिरामीहरू जस यो पार्टबाट चाहिँ फलो रुटिनली फलो गर्नुभएको छ. अहिले पनि कुनै पार्टहरूमा बिरामी यस्तो भ्याउँदैन, टाढा छ, यो छ भन्ने कुराहरूमा चाहिँ बिरामीमा त्यो चिज अझै पनि छ. कतिपय बिरामीहरूमा चाहिँ छ त्यो भागमा. अब मान्छेले बिरामीहरूले के बुझ्नुहुन्छ भन्दाखेरि म टाढा छ, टाढा भयो भन्दैमा फिजियोथेरापी नगर सन्चो हुने त होइन, टाढा रोगलाई सन्चो नजिककोलाई मात्रै रोग त्यो हुने भन्ने त होइन होइन. बिरामीमा त्यो पार्ट छ, त्यो मिसकन्सेप्सन पार्टहरू चाहिँ त्यो पार्टलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरिरहेको हुन्छ. बिरामीलाई चाहिँ यस्तो यस्तो आवश्यक हुन्छ, हजुरले गर्नुपर्ने हुन्छ, रोग अनुसार हुन्छ. मान्छेलाई नजिक भएर गर्नुपर्ने, टाढा भएर गर्नु नपर्ने भन्ने हुँदैन. त हजुरले आवश्यकताको आधारमा चाहिँ गर्ने हो भन्ने कुरा हामीले काउन्सिलिङ पनि गरिरहेको हुन्छौँ. कतिपय बिरामीहरू हामीले चाहिँ त्यही पार्टबाट काउन्सिलिङ गर्दा अहिले धेरै पोजिटिभ छ, फिडब्याकहरू पनि राम्रो छ, बिरामीहरू पनि निको हुनुभएको छ. त्यही अनुसारले फलोअपमा पनि आइराख्नुहुन्छ. यसै कुरा गरिराख्दाखेरि डाक्टर साहब, यो स्वास्थ्य क्षेत्रमा चाहिँ औषधि उपचारसँगै चाहिँ यो फिजियोथेरापीलाई चाहिँ कतिको महत्त्व दिइरहेको छ सरकारको मातहतबाट अथवा बुटवल क्षेत्रमा चाहिँ यसको हामी प्राप्त यसको चाहिँ सेवा लिन कति सक्छौँ कि बुटवल बाहिर जानुपर्ने? अहिलेको यो अवस्थामा हेर्दाखेरि कस्तो छ भन्दाखेरि हाम्रो सरकारी पक्षमा चाहिँ जुन छ हाम्रो चाहिँ सरकारले नेपाल सरकारको अस्पतालहरूमा भनौँ, हाम्रो जस्तो हाम्रो प्रादेशिक अस्पताल या विभिन्न जिल्ला अस्पतालहरूमा चाहिँ अहिलेसम्म पार्टबाट हाम्रो सरकारी निकायबाट चाहिँ लोकसेवाबाट या त स्थायी दरबन्दी भएको एकदमै न्यूनता एकदमै कम छ. अहिलेसम्मको रेकर्डमा नेपालमै तपाईँको पुरै नेपालमा 14 या 15 जना मात्रै हुनुहुन्छ. यो चाहिँ अब सुरुको अवस्थामा मेन पावरको आवश्यकता नभएर होला या मेन पावर कमी भएर होला त्यो पार्ट भएको. अहिलेको हाम्रो जस्तो लुम्बिनी समग्र लुम्बिनी प्रदेशको अवस्थामा हेर्ने भने हामीसँग थाई दरबन्दी या 1 या 2 जना मात्रै हुनुहुन्छ यहाँ चाहिँ यो प्रदेशमै भन्दाखेरि. तर अहिलेको हाम्रो यहाँ प्रदेश सरकारले या विभिन्न जिल्ला अस्पतालहरूले चाहिँ करारमा भए पनि अहिले चाहिँ फिजियोथेरापी विभिन्न हाम्रो प्रत्येक जिल्लामा अलमोस्ट हाम्रो रूपन्देही सरी लुम्बिनी प्रदेशको 12 जिल्लामा चाहिँ अहिले सरकारी
तवरमा चाहिँ करारमा भए पनि नियुक्ति हुनु भएको छ यो विगत एकदेखि दुई महिना भित्र विगत एक दुई महिनामा चाहिँ भइरहेको छ यो एक पक्कै पनि सकारात्मक पक्ष हो यो त जनताले त्यो पाठ भएपछि यो सेवा फिजियोथेरापी सेवा लिनबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने हिसाबले चाहिँ त्यो सरकारले गरेको यो कदम चाहिँ एकदम राम्रो पनि छ पक्कै पनि भविष्यमा चाहिँ अब स्थायी दरबन्दी पनि होला त्यो भागमा विभाग स्थापना भइसकेपछि अहिलेसम्मको अवस्थामा चाहिँ के छ भन्दा हामी बुटोले क्षेत्रमा चाहिँ विभिन्न प्राइभेट क्लिनिक्सहरू या प्राइभेट संस्थाहरूमा चाहिँ फिजियोथेरापी सेवा सुविधा छ र क्वालिटीयुक्त सेवा सुविधाहरू छ होइन जस्तै रिहेबिलिटेसन सेन्टरहरू पनि यहाँ खुलेका छन् होइन जुनले बिरामीलाई एकदमै क्वालिटीयुक्त सेवा सुविधा दिइरहेको छन् सँगसँगै विभिन्न क्लिनिकहरूले पनि दिइरहेको छन् अब नेपाल सरकारको तर्फबाट पनि अहिलेको पार्टलाई हामीले यसलाई चाहिँ पोजिटिभली कदम यसलाई चाहिँ कदमलाई पोजिटिभली लिन्छौँ नेपालमै भल्लुमिनी प्रदेशमा नै मात्र नै यो पार्ट प्रत्येक जिल्लामा सबै जिल्लामा चाहिँ यो नियुक्ति भइसकेको छ अब फिजियोथेरापी विभाग स्थापना हुने क्रममा छ यो पार्ट निकै राम्रो सन्देश पनि हो बिरामीको लागि चाहिँ यो पार्टबाट भनेको अबको हाम्रो जिल्लामा रहेका बिरामीहरूले पनि फिजियोथेरापी उपचार गराउनको लागि बुटोलमै आइराख्नुपर्ने या धाइराख्नुपर्ने अवस्था चाहिँ पक्कै अन्त्य हुन्छ यो पार्ट भयो भने चाहिँ र बिरामीले पनि सेवा सुविधा लिन पाउनुहुन्छ यो यसै क्रममा चाहिँ हामी अब हाम्रो अहिले टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ अलिकति थोरै हामी यहाँ हात जोड्ने अथवा ढाड सम्बन्धी केही थोरै जानकारी अथवा सन्देश टिप्स हुन्छ नि के दिन सक्छौँ अहिले जस्तो सामान्य रूपमा हामीले गर्ने जस्तो कुनै पनि या एउटा म उदाहरण दिन्छु भने जस्तै घोडा दुखेको बिरामीहरू छ उहाँहरूले चाहिँ हामीले सामान्य रूपमा दैनिक रूपमा फिजियोथेरापिस्टले दिनुभएको एडभाइस सल्लाह दिनुभएको व्यायामहरू गरिराख्ने अनि घोडालाई पलटी कसेर नबस्ने अनि त्यसपछि हामीले चाहिँ सिँढी तलमाथि ओहोरदोहोर चाहिँ धेरै नगर्ने है सपोर्ट लिएर गर्ने गर्नु पर्यो आवश्यकतै भएमा चाहिँ अनि भुइँमा पिर्कामा जस्तो या त हामी इन्डियन टोयलेटमा जुन बस्छौँ हामी तल बस्ने त्यस्तो टुक्रुस बस्ने हामीले जुन भन्छौँ नेपालीमा त्यसरी चाहिँ बस्ने अवस्थालाई कम गर्ने है कुर्ची मुढाहरूमा चाहिँ बस्ने अलि अग्लोमा बस्ने गरिराख्ने गरिराख्नु पर्यो जस्तै सामान्य अब हाम्रो चाहिँ ढाड कमर दुख्नेलाई चाहिँ भनेको ढाड कमर भनेको एउटा सामान्य तपाईँको काम गर्ने सामान्य लेबरदेखि लिएर कुर्चीमा एकदम ठुलो कुर्सीमा बस्ने चाहिँ बसेर काम गर्ने सबैलाई समस्या हुन्छ यो भाग भनेको त्यस्तो समस्या हुने जस्तो छ भनेको पेसा अनुरूप चाहिँ हामीले चाहिँ त्यसलाई उहाँहरूलाई सल्लाह दिन्छौँ अहिले सामान्य रूपमा उहाँलाई सबैलाई समग्रमा भन्नुपर्दा चाहिँ भारी कामहरू चाहिँ नगर्ने निहुरी पर्ने धेरै बेर निहुरी पर्ने उचाल्ने कार्यहरूमा चाहिँ कम गर्ने भन्छौँ हामीले त्यो भागमा अब पेसाअनुसार उहाँ हामी सल्लाह पनि डिफ्रेन्सिएट हुन्छ टिचिङमा छ उनीहरूलाई के समस्या हुन्छ या त्यो भागमा छ सामान्य रूपमा भन्नुपर्दा चाहिँ निहुरी पर्ने उठाउने कामहरू चाहिँ कम गर्ने दैनिक रूपमा चाहिँ व्यायाम गर्ने बानी गराउने एउटा त्यो भाग गर्ने र स्वास्थ्यकर खाना खाने त्यस्तै गरी अब गर्दनको दुखाइ भएका व्यक्तिहरूलाई पनि अब अहिलेको हाम्रो पार्टमा धेरै मोबाइल चलाउने ट्रेन्ड छ त्यो भाग गर्नु चाहिँ मोबाइलको प्रयोगलाई कम गर्ने बस्दा के गर्दा आड लिएर बस्ने गर्न सक्नुहुन्छ त्यो भागमा सिरानी या कुनै पार्ट राख्नु छ भने अलिकति सानो सानो सफ्ट लिएर या सानो सिरानी लिएर सुत्ने बानी गर्नुपर्छ अग्लो सिरानीमा सुत्दाए पनि हाम्रो चाहिँ यसको मेरुदण्डको फर्मेसन नै चेन्ज हुन्छ लामो समय गर्दाखेरि त्यसले गर्दा तिनीहरूमा ध्यान दिन सक्यौँ भने पनि अनि लामो समय कम्प्युटर प्रयोग गर्नेहरू हुनुहुन्छ भने उहाँहरूले पनि बिचमा ब्रेक लिने गर्ने त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि उहाँहरूलाई फाइदा हुन्छ डाक्टर साहब मैले थोरै कुरा जोड्न चाहेँ तपाईँ परामर्श पनि लामो समयदेखि गर्दै आउनुभएको कारणले गर्दा यो हाड जोड्ने सम्बन्धी समस्या भएको व्यक्तिहरूले घोडा दुख्ने अथवा जोइन्ट पेन हुनेहरूले चाहिँ खानेकुराहरूमा पनि धेरै बारेको पाइन्छ क्या फलफुलसम्मका खानेकुराहरू पनि खानु हुँदैन चिसो हुन्छ यसले चाहिँ मलाई असर पुर्याउँछ भन्ने त्यस्तो धारणा छ नि कसरी यो कस्तो हुन्छ भनेको यो भनेको कतिपय केसमा चाहिँ त्यस्तो पार्टहरू हुन्छ जस्तो हामीले त्यसको लागि के गर्छौँ भन्दाखेरि सामान्य एउटा घोडा हड्डी खिएको छ भने त्यसलाई कुनै पार्टबाट अरू कुनै समस्या छैन भने है त्यो भाग छ भने या सामान्य ढाडको हड्डी खिएछ या ढाड दुखेको छ भने त्यो बिरामीलाई त्यस्तो बार्नुपर्ने खानेकुराहरू बार्नुपर्ने हुँदैन हामी उहाँलाई भनिसक्यो भर्खर मैले भने जस्तै एडभाइस दिएँ कामहरू बार्नुपर्ने हुन्छ या कुनै कहीँ के हुन्छ बाथ या अरू कुनै युरिक एसिड या कुनै अरू समस्या जुन रगत हामीले जाँच गरिसकेपछि देखिन्छ जुन भागहरूमा त्यस्तोहरू देखियो भने चाहिँ बार्नुपर्ने हुन्छ तर सामान्य रूपमा हाड जोड्नेको बिरामीलाई त्यो अरू यथावत समस्याहरू कुनै छैन सामान्य दुखाइ छ या त्यो पार्ट छ भने चाहिँ त्यो बार्नुपर्ने त्यो गर्नुपर्ने आवश्यकता चाहिँ हुँदैन कहिले पनि होइन या मैले भने कुनैलाई बाथ छ भने चिसो बार्नुपर्ने हुन्छ या सामान्य खानेकुराहरू बार्नुपर्ने हुन्छ युरिक एसिड देखिएको छ भने त्यही अनुसार खानेकुराहरू बार्नुपर्ने हुन्छ प्रशस्त पानी पिउनुपर्ने हुन्छ भने ती बाहेक अरू छन् यथावत कन्डिसनहरू छन् जुन सामान्य दुखाइ छ या किएको छ या त्यस्तो पार्टहरू छ भने कुमजाम भएको छ त्यो सामान्य समस्याहरू
समस्या छैन भने त्यसलाई चाहिँ केही गर्नुपर्ने चाहिँ हुँदैन त्यसलाई मुख बार्नुपर्ने यो आवश्यकताहरू चाहिँ आठजनामा खासै धेरै चाहिँ हुँदैन त्यो बार्नुपर्ने त्यस्तो हुन्छ हवस् त हजुरको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद हामी आगामी दिनहरूमा अझ धेरै कुराहरू हामी दर्शक श्रोताहरूलाई चाहिँ हजुर मार्फत अथवा कुनै परामर्श मार्फत दिनेछौँ हजुरको लागि धेरै धेरै धन्यवाद हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन आज पनि हामी हाड जोड्ने सम्बन्धी विशेष गरी फिजियोथेरापीको बारेमा महत्त्वपूर्ण जानकारी गरायौँ डाक्टर साहबले भनेअनुसारको परामर्श तपाईँहरूले सुन्नुभएको जानकारी लागू गर्नुहोला आफ्नो दैनिक एक्सर्साइज आफूले निरन्तरता स्वस्थ राख्नलाई अगाडि बढाउनुहोला दैनिक स्वस्थ रहनुहोला अरूलाई पनि स्वस्थ रहन सल्लाह दिनुहोला हेर्दै गर्नुहोला बुद्ध टेलिभिजन आगामी हप्ता फेरि अर्को जानकारी लिएर उपस्थित हुनेछौँ अहिलेलाई बिदा लिन्छु धन्यवाद नमस्कार